आज चाहिँ बिबिएस थर्ड इयरको ओल्ड कोर्सको चाहिँ फर्स्ट इक्जाम थियो. फर्स्ट इक्जाम चाहिँ तपाईँहरूको बिजनेस लको इक्जाम थियो र त्यस्तै गरी आज कस्तो पेपर आएको रहेछ भन्ने कुराहरू बारेमा डिस्कस गरौँ र सबैजनाको पेपर राम्रो गएको होला भन्ने पनि आशा गर्दछु र त्यस्तै गरेर पेपरतिर डिस्कस गर्न जाउँ. कस्तो किसिमको पेपर क्वेसन पेपर तपाईँलाई यसपालि चाहिँ सोधेको रहेछ 2079 त्यो बारेमा डिस्कस गरौँ है. ग्रुप एमा हेर्न सक्नुहुन्छ वाट इज लेजिस्लेसन सेम क्वेसन एट द न्यू कोर्स चाहिँ न्यू कोर्समा पनि यही क्वेसन सोधेको थियो तपाईँलाई लेजिस्लेसन भने के भनेर यहाँ पनि तपाईँलाई लेजिस्लेसनको बारेमा सोधेको रहेछ. डिफाइन द टर्म वाइड एग्रिमेन्ट यो पनि पास्टमा सोधिसकेको क्वेसन छ. स्टेट टू केसेस वर द पास्ट कन्सिडरेसन एमाउन्ट अफ भ्यालिड भनेको यो पास्ट कन्सिडरेसन भने टाइप्स अफ कन्सिडरेसनबाट तपाईँलाई सोधेको छ. कस्तो केसमा चाहिँ एमाउन्ट चाहिँ पास्ट कन्सिडरेसनमा चाहिँ भ्यालिड हुन्छ भनेर सोधेको छ. यदि पास्ट कन्सिडरेसनको भित्र राम्रो डेफिनेसन राम्रोसँग डेफिनेसन पढ्नु भएको छ भने चाहिँ दुईवटा केसहरू तपाईँले लेख्न सक्नुहुन्छ. वाट इज कोअर्जन कोअर्जन र अन्ड्यू इन्फ्लुएन्स भेरी भेरी इम्पोर्टेन्ट थियो फ्री कन्सेन्ट च्याप्टरबाट. त्यहाँबाट कोअर्जनको बारेमा डेफिनेसन सोध्दो रहेछ र मेन्सन एनी टू फ्युचर्स अफ कन्डिजन कन्ट्याक्ट यो पनि पास्टमा सोधिसकेको क्वेसन हो. विच द फाइन्डर अफ लस्ट क्विज पास्टमै सोधिसकेको क्वेसन हो. वाट इज सुपरमेनिङ इम्पोसिबिलिटी मैले अस्ति चाहिँ 60 क्वेसनभित्र पनि यो क्वेसन राखिदिएको थिएँ त्यहाँ त्यो क्वेसन पनि फसेको रहेछ सुपरमाइनिङ इम्पोसिबिलिटी. वाट इज कन्टिन्युइङ ग्यारेन्टी यो भनेको टाइप्स अफ ग्यारेन्टीबाट सोधेको क्वेसन हो. भित्रको पोइन्ट एउटा पोइन्ट सोधेको छ टाइप्स मध्येमा कन्टिन्यू ग्यारेन्टीको बारेमा सोधेको रहेछ. यो पनि टाइप्स अफ ग्यारेन्टी राम्रोसँग पढ्नु भएको छ. कन्टिन्यू ग्यारेन्टी पनि तपाईँलाई सजिलो लाग्यो होला. वाट इज एन एजेन्सी अफ स्टोपर स्टोपर भनेको यो चाहिँ मोड्स अफ क्रिएटिङ एजेन्सीभित्रको एउटा पोइन्ट हो. अस्ति चाहिँ हामीले डिस्कस गरेका थियौँ त्यही क्वेसन सोधेको रहेछ. र डिफाइन बिल अफ एक्सचेन्ज यो पनि पास्टमा सोधिसकेको क्वेसन हो. ग्रुप एममा लगभग सबै चाहिँ तपाईँको पास्ट क्वेसनमा एउटा त्यो कन्सिडरेसन पास्ट कन्सिडरेसनको कुरा मात्रै अलिकता नयाँ देखिएको नत्र अरू सबै क्वेसनहरू तपाईँलाई पास्टमा सोधिसकेको छ. प्लस सुपरभाइजिङ इम्पोसिबिलिटीको कुरा चाहिँ सोधेको थिएन त्यो दुइटा क्वेसन चाहिँ तपाईँलाई नयाँ हो. अरू चाहिँ सबै तपाईँको पास्टमा सोधिसकेको क्वेसन तपाईँलाई ग्रुप एमा सोधेको रहेछ. र त्यसै ग्रुप बीमा छौँ. ग्रुप बीमा वाट इज प्रोसिजर ल हाउ डज इट डिफर विथ द सब्सन ल भेरी भेरी इजी क्वेसन है. यो डिफ्रेन्स पोन्ड्स भनेको थियो त्यही डिफ्रेन्स प्रोसिजर ल र सब्सन लको डिफ्रेन्स सोधिरहेको रहेछ. यसमा तपाईँले मजाले लेख्न सकिहाल्नु भयो होला. र त्यस्तै अर्को क्वेसनमा जाउँ. क्वेसन नम्बर टुवेल्भमा स्टेट एन्ड एक्सप्लेन द एसेन्सियल एलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्याक्ट भेरी भेरी सजिलो क्वेसन है. यो धेरै सजिलो क्वेसन तपाईँलाई सोधेको रहेछ अहिलेको पास्ट ओल्ड कोर्सको लागि चाहिँ. क्वेसन नम्बर थर्टी वाट इज प्लेस एक्सप्लेन द लिगल इफेक्ट अफ द प्लेस बाई अ नन ओनर के लिगल इफेक्ट्सहरू छ यो पनि पास्ट क्वेसनमा सोधिसकेको क्वेसन हो. डिफाइन बिल अफ ल्यान्डिङ एक्सप्लेन द क्यारेक्टरिस्टिक अफ द बिल अफ ल्यान्डिङ यो पनि तपाईँलाई पास्ट क्वेसनमा सोधिसकेको छ. विच लिक्विडेटर एक्सप्लेन द रोल्स अफ रेगुलर यो मात्र नयाँ क्वेसन तपाईँलाई यहाँमा रेज गरेको रहेछ. र क्वेसन नम्बर 16 स्टेट एन्ड एक्सप्लेन द कन्डिसन अन्डर विच अ स्योरिटी इज डिस्चार्ज पनि तपाईँको पास्टमा तिन चारचोटि सोधिसकेको क्वेसनहरू रिपिटेड तपाईँलाई यो तालिको ओल्ड कोर्समा सोधेको रहेछ है बिजनेस लको लागि. त्यसै ग्रुप सीमा हेरौँ. अफर एन्ड एक्सेप्टेन्स आर द टु पिलर्स अफ अ कन्ट्याक्ट बाई विच द एक्सपेक्टेसन अफ द पार्टिज आर इन्क्लुड इन द लिगल रेकगनाइजेसन कमिट एन्ड डिस्कस द रुल्स रिगार्डिङ द भ्यालिड अफर एन्ड एक्सेप्टेन्स मैले भनिरहेको थिएँ. ओल्ड कोर्सको लागि पनि न्यू कोर्सको लागि पनि इम्पोर्टेन्ट थियो तर ओल्ड कोर्समा चाहिँ यसपालि चाहिँ तपाईँलाई रुल्स रिगार्डिङ द भ्यालिड अफर एन्ड एक्सेप्टेन्सको बारेमा सोध्दै छ. 6-6 पोइन्ट लेखिनु हुन्छ 7-7 पोइन्ट लेख्न पनि तपाईँले यसमा सक्नुहुन्छ. क्वेसन नम्बर 18 हाउ इज अ कन्ट्र्याक्ट अफ सेल मेड हाउ डज द ओनरसिप ट्रान्सफर इन अ कन्ट्र्याक्ट अफ द सेल्स अफ गुड सेम 2074 है 75 सालतिर सेम यही क्वेसन छ. त्यही क्वेसन तपाईँलाई कन्ट्र्याक्ट अफ सेल्स अफ गुड्सबाट सोधेको रहेछ. र त्यसै क्वेसन नम्बर 19 द प्रोसेस अफ आर्बिट्रेसन हेज बिल्ड अन द इनबिल्ट कम्पोनेन्ट अफ द बिजनेस ल इन द लाइट अफ दिस स्टेटमेन्ट डिस्कस द फङ्सन अफ आर्बिट्रेज यो पनि 74-75 चाहिँ तपाईँलाई सोधिसकेको क्वेसन छ. सेम क्वेसन त्यो तपाईँलाई सोधेको छ. त्यसको मतलब लङ क्वेसन पनि सबै पास्टमा सोधेको जति पनि पास्टमा रिपिट 74 सालदेखि यता जति पनि क्वेसनहरू तपाईँले पढ्नु भएको छ भने चाहिँ तपाईँले मजाले 80 एबभ तपाईँले यो ताली लमा ल्याउन सक्नुहुने जस्तो टाइपको क्वेसनहरू अहिले चाहिँ ओल्ड कोर्समा सोधेको रहेछ है. धेरै नै इजी क्वेसन छ. त्यस्तो गाह्रो कुनै पनि एउटा पनि क्वेसन आउट क्वेसन छैन. सबै त्यही 60 क्वेसनभित्रबाट तपाईँलाई परेको रहेछ. तपाईँहरूले त्यो 60 क्वेसन राम्रोसँग ओल्ड कोर्स र न्यू कोर्सको लागि नै डिस्कस गरेको छ. त्यो 60 क्वेसन राम्रोसँग पढ्नु भएको छ भने चाहिँ तपाईँले यो क्वेसन त मजाले 80 एबभ मार्क्स ल्याउने गरी तपाईँले पास गर्न सक्नुहुन्छ. र त्यस्तै गरेर इजी नै क्वेसन आएको रहेछ. अब नेक्स्ट इक्जामको लागि प्रिपेरेसन गर्नु होला भन्दै हजुरहरूबाट बिदा हुँदैछु. ह्याभ अ गुड डे. टेक केयर. बाई बाई.